अहिले बिहानको 11 बजे हजुरको रेडियो 102.1 मेगाहर्ज। नमस्कार। बिहान 11 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। मनसुन जन्य विपदका कारण बितेको 37 दिनमा 64 जनाको मृत्यु भएको छ। नेपालमा मनसुन भित्रिएको जेठ 18 गतेदेखि असार 23 गतेसम्मको अवधिमा 440 विपदका घटना भएको गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जानकारी दिएको छ। विपदका घटनामा परि सो अवधिमा 1 जना बेपत्ता, 121 जना घाइते भएका छन् भने 573 घर परिवार प्रभावित भएका छन्। विपदका घटना सबैभन्दा बढी झापा जिल्लामा भएको छ। झापामा 24, कैलालीमा 21 वटा भएका छन्। यस वर्ष नेपालमा मनसुन जन्य विपदबाट 20 लाख मानिस प्रभावित हुने अनुमान गरेको छ। सरकारले संसदबाट नागरिकता विधेयक फिर्ता लिने तयारी गरेको छ। आज दिउँसो 2 बजेका लागि बोलाइएको प्रतिनिधि सभाको बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2075 फिर्ता लिनको लागि प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको संसद सचिवालयले जानकारी दिएको छ। यसअघि हिजो नै मन्त्री खाँडले यो विधेयक फिर्ता लिने तयारी गरिए पनि अन्तिम समयमा कार्यसूचीबाट हटाइएको थियो। तर हिजोको बैठकमा नागरिकता विधेयक फिर्ता लिने सरकारको निर्णयको सांसदहरूले विरोध गरेका थिए। संघीय र प्रदेश सभा निर्वाचनको समय नजिकिँदै गर्दा आफ्नो मताधिकार प्रयोग गर्न नसकेका नागरिकले यसपटक पनि चुनावमा मताधिकार प्रयोग गर्नबाट वञ्चित हुने भन्दै सांसदहरूले विरोध जनाएका हुन्। आजको बैठकमा राज्य व्यवस्था तथा सुशासन समितिका ज्येष्ठ सदस्य मुकुन्द न्यौपानेले नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय पहिलो संशोधन विधेयक सम्बन्धी कार्य समितिको प्रतिवेदन 2079 पेश गर्ने कार्यसूची छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले योगमाया आयुर्वेद विश्वविद्यालय विधेयक 2076 माथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुहुने संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमले जानकारी दिनुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति र कानुन, न्याय तथा मानव अधिकार समितिको बैठक आज बस्दैछ। केही बेरमा सुरु हुने अर्थ समितिको बैठकमा आगामी आर्थिक वर्षको मौद्रिक नीतिको सम्बन्धमा छलफल हुने समितिले जानकारी दिएको छ। समितिले नेपाल राष्ट्र बैंक गभर्नर महाप्रसाद अधिकारीलाई छलफलका लागि बोलाएको छ। बैठक समिति हलमा बस्नेछ। यस्तै कानुन, न्याय तथा मानव अधिकार समितिको बैठक पनि बस्दैछ। बैठक अहिले केही बेरमा समितिको सभाकक्षमा बस्नेछ। नयाँ प्रजातिको किरा नाइरोबी फ्लाइका कारण पूर्वी र पश्चिमी नेपालका नागरिकहरू प्रभावित भएका छन्। चिकित्सकहरूका अनुसार नाइरोबी फ्लाई नामक किराको सम्पर्कमा आएका मानिसहरूको छालामा घाउ हुने, पोल्ने जस्ता समस्याहरू देखिने गरेको छ। अफ्रिकी मुलुकमा पाइने नाइरोबी फ्लाई नेपालमा देखा परेपछि सरकारले त्यस बारेमा अध्ययन सुरु गरेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार विशेष गरी नेपालको पूर्वी र पश्चिमी क्षेत्रमा यो रोगको जोखिम देखिएको छ। महाशाखाका वरिष्ठ चिकित्सक डाक्टर हेमन्त चन्द्र ओझा यस विषयमा थप अध्ययन भइरहेको र नागरिकलाई सचेत रहन आग्रह गर्नुभएको छ। नाइरोबी फ्लाइले नटोके पनि मानिस वा अन्य जीवको छालामा बस्दा यसलाई चलाइमा वा किराले रासायनिक पदार्थ छोड्ने गर्छ, जसले गर्दा छाला जल्ने, पोल्ने अथवा घाउ हुने गर्दछ। नेपालमा फलफुलको उत्पादन 133% बढेको छ।
2063 सालमा 5,35,000 मेट्रिक टन फलफुल उत्पादन भएकोमा 2078 सालसम्म 12,49,000 भन्दा बढी मेट्रिक टन फलफुल उत्पादन भएको छ। राष्ट्रिय फलफुल विकास केन्द्रको तथ्याङ्क अनुसार 15 वर्ष पहिले जम्मा 91,923 हेक्टर क्षेत्रफलमा फलफुल उत्पादन हुने गरेकोमा हाल बढेर 1,71,318 हेक्टर क्षेत्रफलमा फलफुल उत्पादन भइरहेको छ। तर आयात पनि पछिल्लो समय बढ्दै गएको छ। 10 वर्ष अघि 1 अर्ब 30 करोडको फलफुल आयात गरेको नेपालले चालु आर्थिक वर्षको 10 महिनामा मात्रै 12 अर्ब बढीको फलफुल आयात गरेको भन्सार विभागको तथ्याङ्कले देखाएको राष्ट्रिय फलफुल विकास केन्द्रका प्रमुख राजेन्द्र कोइरालाले बताउनु भएको छ। उत्पादनसँगै खपत पनि बढिरहँदा प्रमुख फलफुलहरूमा देशलाई आत्मनिर्भर बनाएर निर्यात प्रवर्धन गर्ने सरकारको लक्ष्य पूरा हुनेमा भने अझै चुनौती देखिएको छ। काठमाडौँ उपत्यकामा थप 2 जनामा हैजा पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार कागेश्वरी मनहरा नगरपालिका 6 का 12 वर्षका बालक र काठमाडौँ 13 का 58 वर्षका पुरुषमा हैजा भेटिएको हो। थप 2 जनामा हैजा भेटिएसँगै अहिलेसम्म 23 जनामा हैजा पुष्टि भएको महाशाखाका निर्देशक डाक्टर चुमनलाल दासले जानकारी दिनुभएको छ। उनीहरू दुवै जनाको अहिले अस्पतालमा उपचार भइरहेको छ। भक्तपुरमा भएको दुर्घटनामा स्कुटर चालकको ज्यान गएको छ। चाङ्गु नारायणमा हिजो बेलुका बा 5 ख 5423 नम्बरको मिनी ट्रकसँग बा 67 प 8422 नम्बरको स्कुटर ठोकिँदा सल्लाघारी बस्ने स्कुटर चालक माधव बस्नेतको ज्यान गएको प्रहरीले जानकारी दिएको छ। गम्भीर घाइते भएका बस्नेतको उपचारका क्रममा त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा ज्यान गएको हो। प्रहरीका अनुसार स्कुटरले ओभरट्याक गर्ने क्रममा दुर्घटना भएको हो। मिनी ट्रकका चालकलाई प्रहरीले पक्राउ गरेको छ। पोखरामा करेन्ट लागेर 1 जनाको ज्यान गएको छ। पोखरा महानगरपालिका 5 पर्स्याङ खुडे पोखरी नजिक निर्माण भइरहेको घरमा रङ लगाउने क्रममा करेन्ट लागेर 1 जनाको ज्यान गएको प्रहरीले जानकारी दिएको छ। करेन्ट लागेर सिन्धुली घर भई अहिले पोखरा 17 घारीपाटन बस्दै आएका 40 वर्षीय कृष्णबहादुर राणा मगरको ज्यान गएको कास्कीका निमित्त प्रहरी प्रमुख सुन्दर तिवारीले जानकारी दिनुभएको छ। हाइटेन्सन विद्युत लाइनको तारमा छुइन गई 2 तले घरबाट खस्दा राणा मगरको ज्यान गएको कास्कीका निमित्त प्रहरी प्रमुख सुन्दर तिवारीले जानकारी दिनुभएको हो। राणा मगरको शव पोस्टमार्टमका लागि अस्पतालमा राखिएको छ। दाङको देउखुरीमा राप्ती नदीले बगाउँदा 1 जना पुरुषको ज्यान गएको छ। नदीले बगाउँदा राप्ती गाउँपालिका 4 मौरी घाटका 42 वर्षीय शङ्कर चौधरीको ज्यान गएको इलाका प्रहरी कार्यालय गडुवाले जानकारी दिएको छ। हिजो हँसिया, खुर्पा र फरुवामा आरन लगाउन मौरी घाटबाट गडुवा गाउँपालिका 1 जेठान गाउँ जाने क्रममा चौधरीलाई नदीले बगाएको थियो। चौधरीलाई नदीले बगाएर देउखुरीको सिसहनिया महादेव जोड्ने पुल मुनि पुर्याएको थियो। चौधरीको शव पुल मुनि देखेपछि स्थानीयले हिजो बेलुका प्रहरीलाई खबर गरेका थिए। चौधरीको शव लमही अस्पतालमा राखिएको प्रहरीले जानकारी दिएको छ। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेमाथि आज बिहान नोरा सहरमा गोली प्रहार भएको छ। आज सभालाई सम्बोधन गर्ने क्रममा उहाँमाथि गोली प्रहार भएको हो। गोली प्रहार भएपछि उहाँ अचानक ढल्नुभयो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार घटनास्थलमा बन्दुकको आवाज सुनिएको थियो। पूर्व प्रधानमन्त्री आबेको शरीरबाट रगत बगिरहेको देखिएको जनाइएको छ। प्रहरीले आक्रमणकारीलाई भने पक्राउ गरिसकेको छ। मिडिया रिपोर्टका अनुसार उहाँको छातीमा 2 वटा गोली लागेको छ। सोही घटनापछि उहाँलाई अस्पताल लगिएको जनाइएको छ। तर उहाँको स्वास्थ्य अवस्थाको विषयमा भने अहिलेसम्म केही थाहा हुन सकेको छैन। गोली कसले र किन चलायो भन्ने पनि खुल्न सकेको छैन। 67 वर्षीय पूर्व प्रधानमन्त्री आबे लिबरल डेमोक्रेटिक पार्टी एलडीपी पार्टीका हुनुहुन्छ। उहाँ सन् 2006-07मा प्रधानमन्त्री हुनुभएको थियो। उहाँलाई आक्रामक नेताको रूपमा पनि लिने गरिन्छ। अल्सरेटिभ
कोलाइटिस र आन्द्राको रोगले उहाँलाई 2007मा प्रधानमन्त्री पदबाट राजीनामा दिन समेत बाध्य बनाएको थियो। खबरको क्रममा खेल खबर। भारतले पहिलो टी20 अन्तर्राष्ट्रिय खेलमा घरेलु टोली इङ्ल्यान्डलाई 50 रनले पराजित गरेको छ। यो सँगै 3 खेलको श्रृङ्खलामा भारतले 1-0 को अग्रता लिएको छ। जितको लागि 179 रनको विजय लक्ष्य पछ्याएको इङ्ल्यान्डले 19.3 ओभरमा 148 रनमा अल आउट भयो। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको भारतले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 198 रन बनाएको थियो। हवस् त, बिहान 11 बजेको हजुरको खबर सकियो। हाम्रो भेट दिउँसो 2 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।